ल साथीहरु, आज हामीले री एग्जाम नेपाली वान सुट भिडियो है साथीहरु, क्लास टुवेल्भको 39 मार्कको है साथीहरु। हामीले यसमा के पढ्छौँ भन्दाखेरि साथीहरु, ग्रामर पढ्दैनौँ है साथीहरु। ग्रामर नपढिकन विदाउट ग्रामर कति क्वेसन नम्बर 11 देखि 18 साथीहरु, लेखाइ मात्र। अब लेखाइ भनेको छ हजुरले लेख्ने मात्र, ग्रामरमा ट्रिक लगाउने तिम्रो होइन। जो साथीले अब ग्रामर, मैले ग्रामर पनि पढ्छु, क्वेसन नम्बर 1 देखि 10 पनि मैले ग्रामर पनि गर्छु, मैले राम्रो अझै ग्रेट अझै राम्रो इम्प्रुभमेन्ट गर्छु, ए प्लसै ल्याउँछु भन्ने साथीले अब ग्रामर पढ्न चाहनुहुन्छ भने यो आइबल बटनमा क्लिकमा टच गर्नु र त्यसमा मैले ग्रामरको पनि छ 1 देखि 11 1 देखि 18 नै छ कि साथीहरू। मैले ल हेर्नुहोस् त, हामीले पढ्न पर्ने कति रहेछ यसमा, पढ्न पर्ने साथीहरू क्वेसन नम्बर 11 देखि 18 फिक्स क्वेसन भनिदिन्छु है साथीहरू। यसमा मैले फिक्सै हुन्छ कि म लेखेर राख्नुहोस्, नआएछ भने मलाई अनसब्सक्राइब गर्नु होला तपाईँले। ल हेर्नुहोस् त, हामीले सन्द सुरुमा क्वेसन नम्बर 11 जाम है साथीहरू। क्वेसन नम्बर 11 के आउँछ भन्दा साथीहरू, बुधा टिपोट र सारांश आउँछ है, टिपोट र सारांश आउँछ साथीहरू क्वेसन नम्बर 11। हेर्नुहोस् त, यो कति आउँछ, 5 मार्कको आउँछ कि, 5 अङ्क। हेर्नुहोस् त, यसमा कसरी गर्ने त, कसरी सल्भ गर्ने, हेर्नुहोस् बेस्ट तरिका। धेरै जस्तो साथीले मिस्टेक गर्नुहुन्छ कि जानी जानी, यो भनेको यति सजिलो हो नि साथीहरू, तपाईँले सजिलै मिलाउनु पर्ने हो। हेर्नुहोस् त, हामीलाई के दिन्छ भने क्वेसनमा एउटा प्याराग्राफ दिन्छ होइन, एउटा अनुच्छेद दिन्छ कि साथीहरू। अनुच्छेद भने कति, 150-200 वर्डको अनुच्छेद दिन्छ होइन। तर अब हामीलाई के भन्छ भने 5 बुधा निकाल, त्यसपछि सारांश लिएर त्यसको 5 अङ्क भन्छ। अब धेरै जस्तो साथीले के भन्छ, बुधा गराउने जान्नुहुन्न, बुधा कसरी गराउने हो भन्दाखेरि साथीहरू, 5 बुधा लेख्दाखेरि साथीहरू पूर्ण, यो पूर्ण विरामवाला लेख्ने होइन कि साथीहरू। कसरी लेख्ने भन्दाखेरि, मेरो नाम उपहार हुनु, म भात खाएको, म घर जानु, यस्तोवाला लेख्नुहोस् कि ओड। तपाईँले क्लियर नलेख्नु कि, मेरो नाम उपहार हो, म घर गएको छु, यस्तोवाला नलेख्नुहोस्। ट्याक्क हाफ लेख्नुहोस् कि हजुरलाई, यो पूर्ण नलेख्ने, पुलिस स्टपवाला नलेख्ने, ट्याक्क कमा कमा गराउने। तर के गर्नुहोस् भन्दाखेरि, अब तिन भागको एक भाग फेरि सारांश लेख्नुपर्छ। सारांश कसरी लेख्ने भन्दा, तपाईँको अनुच्छेद 100 वर्डको छ भने एक भाग भनेको 33 वर्ड, 33-40 जति लेखे पनि हुन्छ साथीहरू। जो साथीलाई मैले त यो बुधा टिपोटको राम्रोसँग डिटेलमा मैले जान्न मन छैन, अलि क्लियर भएन मैले कसरी लेख्नु होला भन्यो भने साथीहरू, आइबल बटनमा हेर्नुहोस् त, क्लिकमा गएर टच गर्नु होला, मैले लिङ्क राख्दैछु बुधा टिपोट गर्ने, एकदम स्पेसल सन्द सजिलो तरिका। हेर्नुहोस् त, अब क्वेसन नम्बर 12 के आउँछ साथीहरू, क्वेसन नम्बर 12 भनेको साथीहरू अरू क्वेसन आउँछ कि। धेरै जसलाई साथीलाई के थाहा होइन, सिलेबस थाहा होइन, त्यहाँबाट अरू दुइटै पढिदिनुहुन्छ, यो मिस्टेक नगर्नुहोस् बुझ्नु भयो नि, यो भनेको ब्लन्डर मिस्टेक हो। तपाईँले के गर्नुहोस् भन्दाखेरि, अब व्यावहारिक लेखन दिने हो यसबाट 4 अङ्कको, अरू कि तपाईँले क गर्ने हो, कि ख गर्ने हो, अब तपाईँले के गर्नुहोस् भन्दै पढ्दाखेरि कि क मात्र पढ्नुहोस् होइन साथीहरू, कि ख मात्र पढ्नुहोस् कि, यो दुइटै नपढ्नु। कोही साथीले के गरिदिनुहोस् भन्दै निबन्ध र यो चिठी यसको 2 पढिदिनुहुन्छ, त्यसपछि खमा गएर मन्जुरी नराम्रो भरपाई यो पढिदिनुहुन्छ, यसरी आधाको चल्टो पढ्ने होइन कि तपाईँले जान्नुभयो नि यो सबै पढ्नुहोस्। तर यो अप्ठ्यारोलाई यो सबै पढ्छु भने तँ गर्नुहोस् कि, तर मैले एउटा सजेसन के दिन्छु भन्दाखेरि तपाईँले कको सल्भ गर्नु, किन भन्दाखेरि क सजिलो हुन्छ यो खभन्दा। अब क पनि यो हेर्नुहोस् त, निबन्ध कसरी लेख्ने होला, व्यवसाय चिठी कसरी लेख्ने होला, सूचना कसरी लेख्ने होला, सम्पादकलाई चिठी कसरी लेख्ने होला, विज्ञापित कसरी लेख्ने होला, विज्ञापन कसरी लेख्ने होला भनेर तपाईँले जान्नुभयो होइन। यसको पनि 1 भिडियो गराएको साथीहरू, यसको पनि लिङ्क छ आइबल बटनमा, हेर्नुहोस् त, त्यहाँ गएर टच गरेर हेर्न सक्नुहुन्छ साथीहरू। ल यो ख नगर्नुहोस् है, क गर्नुहोस्। अब हेर्नुहोस् त, क्वेसन नम्बर 13 फेरि साथीहरू यसमा पनि 6 आउँछ, क र ख 5 अङ्कको साथीहरू, 5 अङ्क बुझ्नु भयो नि। कमा दिन्छ हजुर साथी हजुरलाई प्रतिवेदन दिन्छ, खमा दिन्छ, टिप्पणी दिन्छ। धेरै जस्तो साथीहरूले के गर्नुहोस् भने थाहा हुन्न कि मैले गर उहाँ गर आधा घन्टा सोध्न लगाउनु छ कि मैले प्रतिवेदन गर्ने हो कि मैले टिप्पणी गर्ने हो कि, तँ भरम नराख्नुहोस् कि तपाईँले बुझ्नु भयो नि। यहीँबाट फिक्स गरेर जानुहोस् कि घरैबाट, मैले यहाँ गएर सिधै क को गर्ने हो कि ख को गर्ने हो। मैले तपाईँलाई के सजेसन गर्छु भन्दाखेरि प्रतिवेदन गर्नुहोस्। किन प्रतिवेदन गर्ने हो भन्नु होला, प्रतिवेदन गर्दाखेरि के हुन्छ भने साथीहरू, टिप्पणी लेख्न भन्दा यसमा धेरै अङ्क आउँछ कि बुझ्नु भयो नि। किन भन्दाखेरि प्रतिवेदनको अलि फर्म्याट हुन्छ साथीहरू, टिप्पणीको यो एसे जस्तै हुन्छ, त्यही भएर यसमा अङ्क दिन्न। तर तपाईँलाई के गर्नुहोस् भने प्रतिवेदन, अब धेरै साथीलाई के लाग्छ प्रतिवेदन पनि कसरी लेख्ने होला, मलाई त आउँदै आउन्न। प्रतिवेदनको पनि मैले भिडियो गराएको छु, हेर्नुहोस् आइबल बटनमा, हेर्नुहोस् त, त्यहाँ गएर टच गरेर सुन्नुहोस् ल साथीहरू। अब क्वेसन नम्बर 14 फेरि के आउँछ भन्नु होला, यसमा पनि 4 अङ्कको आउँछ। हेर्नुहोस् त साथीहरू के दिन्छ भन्दाखेरि,
कुनै एक उद्धरणको व्याख्या गर्नुहोस्। अब व्याख्या गर्ने कसरी जान्नुहुन्न कि साथीहरूले, व्याख्या गर्दा पनि साथीहरू बुलेट पोइन्टमा गर्न सकिन्छ कि। अब बुलेट पोइन्टमा कसरी गर्नेलाई व्याख्या भन्नु होला, बुलेट पोइन्टमा व्याख्या पनि कसलाई बुलेट पोइन्टमा गर्नुहुन्छ भन्नु होला साथीहरू। अहिले भनेको क्रिएटिभ एन्सर, तपाईँलाई यहीँ लेख्दाखेरि क्वेसन पेपरमा लेख्छ कि प्रश्नको उत्तर मौलिक आफ्नै शैलीमा लेख्न पर्छ भन्छ। तपाईँलाई थाहा छैन, तपाईँले पुरानै फर्मेट त सरहरूले सिकाएको ए व्याख्या चाहिँ गर्नुहुन्छ, त्यसरी गर्ने होइन कि साथीहरू। बुलेट पोइन्टमा गर्नुभयो भने हजुरलाई धेरै अङ्क आउँछ कि। यसमा कसरी सोधिदिन्छ हेर्नुहोस् त, कमा भनेको तपाईँलाई बिरडी दमयन्ती, त्यहाँबाट घनघस्याको उकालो, मातृत्व, गोर्खे, नेपाली पहिचान, सहकारी र जीवन मार्गबाट दिन्छ होइन साथीहरू। यो भनेको तपाईँलाई थाहा छैन कि। अब ख, यसमा मैले तपाईँलाई क्वेसन नम्बर 14 साथीहरू मैले तपाईँलाई ख सजेस्ट गर्छु किन भन्नु होला। यसमा मैले फिक्स क्वेसन भनिदिन्छु कि, यसमा भनेको साथीहरू आउने भनेको कि आमाको सपनाबाट आउँछ कि हामीलाई बोलाउँछ हिमचुलीबाट आउँछ, दुइटाबाट एउटा फिक्स पर्ने हो साथीहरू क्वेसन। त्यही भएर हामीले किन यत्रो पढ्ने दुःख गरेर हामीले यही जो गरिन्छ कविताबाटै गरिन्छ। अब कविताको एन्सर साथीहरू बुलेट पोइन्टमा कसरी गर्ने होला भन्नु होला। अब यो पनि थाहा छैन भने साथीहरू मैले सिकाएको छु एकदम मजाले बुलेट पोइन्टमा गर्ने। हेर्नुहोस् त आइबल बटनमा यसको पनि हेर्नुहोस् भिडियो गएर भन्नुहोस् साथीहरू। अब क्वेसन नम्बर 15 यसमा पनि 4 आउँछ, यसमा पनि साथीहरू अर क्वेसनै हुन्छ कि। तपाईँलाई यसमा अर कुन गर्ने त्यो पनि सिकाउँछु मैले सजिलो तरिकाले। हेर्नुहोस् त, कुनै एकको प्रश्नको उत्तर दिनुहोस्, यसबाट दिन्छ साथीहरू। यसबाट केबाट हुन्छ, यसबाट फिक्स हुन्न साथीहरू। यसबाट एउटा ट्रिक के छ भन्दाखेरि साथीहरू, दुइटैको क्वेसन पढ्ने बुझ्नुभयो नि, दुइटैको क्वेसन पढ्नुहोस्। हेर्नुहोस् त, घनघस्याको उकालमा लेखकले अलकत्रे र कालो फराकिलो बाटोलाई किन गाली गरेका होलान् भनेर, तर लेखक सहित 6 साथीहरू आकाशतर्फ उचालिरहनुको तात्पर्य के हो भनेर सोध्यो। अब अर्को भनेको हेर्नुहोस् त, नेपाली पहिचानबाट सोध्यो तपाईँलाई, नेपालको प्राकृतिक सौन्दर्यभित्र के कुरा पर्छन्, नेपालमा सांस्कृतिक पर्यटनको कस्तो सम्भावना छ भन्छ। अब तपाईँले यसमा के गर्ने भन्छ साथीहरू, यसमा यो भनेको खको अलि अप्ठ्यारो छ, धेरै साथीले बुझ्नुहुन्न। त्यही भएर हामीले के गर्नु, दुइटै क्वेसन पढ्ने, दुइटै कुन मजाले लेख्न सकिन्छ कि बुझ्नु नि, कुन मजाले छिटो लेख्न सकिन्छ त्यहीँ गर्नुहोस् बुझ्नु नि। यसमा भनेको यो खको सजिलो, त्यहीँबाट खको गर्नुहोस्। अब कमा सजिलो आयो भने कमा गरिदिनुहोस्। अब धेरै साथीहरूलाई यो छ नि सिन प्यासेजको एन्सर लेख्न आउनु न कि बुझ्नुभयो नि। सिन प्यासेजको एन्सर कसरी लेख्नु होला भन्नु होला, बेस्ट तरिका यसलाई पनि बुलेट पोइन्टमा कसरी हान्ने होला साथीहरू। बुलेट पोइन्टमा एउटा के कुरा भन्छु भने साथीहरू, बुलेट पोइन्टमा लेख्नुभयो भने साथीहरू तपाईँको 30% मार्क इन्क्रिज हुन्छ है। तपाईँले ल्याउने तपाईँले सधैँ 45 आउँथ्यो भने तपाईँको 55-60 आइदिन्छ क्या बुलेट पोइन्टमा लेख्दाखेरि। ल हेर्नुहोस् त, आइबल बटनमा यसको पनि भिडियोको लिङ्क दिएछु, टच गरेर हेर्नु होला। अब अर्को भनेको साथीहरू क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 पनि साथीहरू फिक्स क्वेसन बताइदिन्छु कुन आउँछ भनेर, तपाईँले दुइटामा कन्फ्युज हुन पर्दैन कि। अब हेर्नुहोस् त के भन्नु, क्वेसन नम्बर 16 4 अङ्कको, यसमा पनि एक प्रश्नको उत्तर दिनुहोस्। कस्तो प्रश्न दिन्छ भने साथीहरू, यो कमा दिन्छ तपाईँले प्रतिक्रिया दिने दिन्छ होइन, आफ्नो प्रतिक्रिया के, खमा भनेको साथीहरू तर्क दिने के, तर्क भनेको तार्किक उत्तर लेख भनेर दिन्छ। अब यसमा कुन लेख्ने होला भनेर, यो प्रतिक्रिया धेरै लेख्दाखेरि धेरै अङ्क आउँछ कि अब तार्किक एन्सर लेख्दा धेरै एन्सर नम्बर आउँछ भन्ने जस्तो लाग्ला। तपाईँलाई मैले के सजेस्ट गर्छु भन्दा साथीहरू, जाने नजाने भए ठिक छ, जाने दुइटै जान्नुभयो होइन, मानव दुइटै जान्नुभयो, दुइटै जाने के गर्नुहोस् भन्दाखेरि तार्किकको उत्तर दिनु है साथीहरू। किन भन्नु होला, तर्क दिँदाखेरि साथीहरू हामीले एन्सर अङ्क धेरै पाइन्छ कि, 3.5। अब कोही सरले त साथीहरू 4 दिन्छन् यसमा, 4 किन भन्दाखेरि, तर्क दिने भनेको आफ्नो विचार व्यक्त गर्ने हो कि बुझ्नु नि, विचार भनेको हो कि होइन, हो भने हो, होइन भने होइन कि। अब तार्किक उत्तर बुलेट पोइन्टमा कसरी लेख्ने, तार्किक एन्सर बुलेट पोइन्टमा कसरी लेख्ने थाहा छैन भने साथीहरू यसमा पनि टच गरेर हेर्नु होला। मैले आइबल बटनमा एउटा भिडियो राखिदिएँ, त्यो टच गरेर 100% त्यस्तै फर्मेटमा लेख्नु भने 4 ल साथीहरू। हेर्नुहोस् त, क्वेसन नम्बर 17 क्वेसन नम्बर 17 साथीहरू 8 हो, यो लङ क्वेसन है साथीहरू, लङ क्वेसन। यसमा के समीक्षात्मक उत्तर, यसमा भनेको साथीहरू कुन पर्छ भने फिक्स बताइदिन्छु मैले तपाईँ साथीहरू। क्वेसन भन्दा पनि कुन लेसनबाट फिक्स पर्छ भनेपछि, यो घोकेर जानुभयो भने साथीहरू क्वेसन फरक भए पनि एन्सर एउटै हुन्छ है बुझ्नु नि। यसमा भने कमा भनेको साथीहरू 90% एकचियानबाट पर्दिने, यो तपाईँ लेखेर राख्नुहोस् साथीहरू, 90% एकचियानबाट पर्छ। अब खमा भनेको तपाईँलाई यो निबन्धबाट पनि पर्न सक्छ, स्टेफन हकिङ्सबाट पनि पर्न सक्छ। त्यही भएर तपाईँले प्रिपेयर के गर्नुहोस् भन्दाखेरि साथीहरू, एकचियानको प्रिपेयर गर्नुहोस्। अब एकचियानको साथीहरू घोकेर जानु, मैले बेस्ट तरिकाको एन्सर होइन बुलेट पोइन्टमा, यसमा पनि बुलेट पोइन्टमै लेख्ने हो कि साथीहरू। धेरै जस्तो साथीलाई के लाग्छ भने नेपालीमा कसले बुलेट पोइन्टमा लाग्छ, बुलेट पोइन्टमा नम्बर काटिला नि भन्नु होला, नम्बर काटिन्न। किन भन्नु होला, मेरो धेरैजसो अहिले
अहिले एक्जाम दिनु भने टुवेल्भको धेरै साथीले मलाई थ्याङ्क यू भन्नुभयो, किन तपाईँले बुलेट पोइन्टमा गरेको मेरो त बी आउँछ जस्तो लाग, मेरो ए प्लस आइदिएको भन्नुभयो, किन भन्नु होला? बुलेट पोइन्टमा लेख्दाखेरि इन्क्रिज गर्छ भने 30% त्यहीँ भएर, अब यसमा पनि कसरी बुलेट पोइन्टमा लेख्नु होला भन्नु होला, घर आइबल बटनमा हेर्नुहोस् त एउटा भिडियो छ त्यो टच गरेर हेर्नु होला। अब क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 के आउँछ भन्दाखेरि निबन्धबाट आउँछ है साथीहरू 8 यो पनि लङ क्वेसन। अब धेरै जस्तो साथीलाई के थाहा छैन भने यसमा कुन हामीलाई त 3 अप्सन दिन्छ, यसमा कुन लेख्दाखेरि धेरै अङ्क आउँछ भन्नु होला के, कुन अङ्क लेख्दाखेरि धेरै क्वेसन आउँछ नम्बर आउँछ भन्दै साथीहरू एउटा दिन्छ हजुरलाई सजिलो जसले पनि लेख्न सक्ने, मेरो देश मेरो गौरव, यो भनेको आत्मपरक, यसमा हावा होइन, जे मन लाग त्यहीँ लेखे पनि पाइयो। एउटा भनेको नेपालको सांस्कृतिक विविधता, यो भनेको वस्तुपरक हो साथीहरू। तर प्राविधिक शिक्षा र आजको आवश्यकता, अब यो भनेको वस्तुपरक हुन् कि यिनीहरू दुइटा, यो भनेको आत्मपरक, यो भनेको जसले पनि लेख्न सक्छ साथीहरू, यो भनेको वस्तुपरक भनेको अलि अलि हल्का अलि अलि बढी जानेको मान्छेले लेख्छ भन्ने। यसमा के लेख्नुहोस् भन्दा साथीहरू नजाने भए ठिकै छ, तपाईँले जुन सजिलो लाग्छ त्यहीँ लेख्नुहोस्। अब साथीहरू तपाईँले जान्नुभयो तिनटै जान्यो मैले त कुन लेख्दाखेरि धेरै अङ्क आउँला भनेर, तब यस्तो खण्डमा के गर्नुहोस् भन्दा साथीहरू वस्तुपरक, वस्तुपरक फेरि कसरी लेख्ने भन्दा समस्या र समाधान भएको क्वेसन लेख्ने कि साथी। हेर्नुहोस् त प्राविधिक शिक्षाको आवश्यकता भनेपछि यससँग चुनौती पनि छ सम्भावना पनि छ होइन, यस्तो क्वेसन लेख्नुभयो भने हजुरलाई 6-7 मार्क पाउनुहुन्छ कि, त्यही भएर यस्तो लेख्नुभयो भने 5 दिन्छ हजुरलाई, त्यही भएर डराउनु पर्दैन। अब निबन्ध पनि बुलेट पोइन्टमा कसरी लेख्नु होला भन्नु होला, निबन्ध पनि बुलेट पोइन्टमा लेख्न मिल्छ है साथीहरू, कसरी भन्नु होला? हेर्नुहोस् त यसमा पनि मैले भिडियो गराएको छु, गरेर हेर्नु होला, लिङ्क टच गरेर हेर्नुहोस् ल। आजलाई यति साथीहरू, अब कुनै पनि समस्या भयो भन्नुलाई।